सम्पूर्णमा नमस्ते। आज हामी फेरि पनि वनरक्षक सम्बन्धी महत्त्वपूर्ण क्वेशनहरूको भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेका छौं। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र यो भन्दा अगाडितिरको भिडियोहरूको सेट हेर्नु भएको छैन भने हामीले सेट 1 देखि सेट 11 सम्म भिडियोहरू बनाएर अपलोड गरेका छौं। यदि हेर्नु भएको छैन भने एकपटक ती मोडेल क्वेशन पनि हेर्नु होला भन्दै आज म सुरु गरे आजको क्वेशनहरू। प्रश्न नम्बर 1 मा रहेको छ प्रदेश वन नियमावली बमोजिम रु 50 लाख भन्दा माथिको काठ दाउरा बिक्री वितरण गर्न सक्ने अधिकार कसलाई रहेको छ? अप्सनमा रहेको छ क डिभिजनल वन अधिकृत, ख सहायक वन अधिकृत, ग प्रदेश वन निर्देशक, घ मन्त्रालयको सचिव। यसको सही उत्तर हो घ मन्त्रालयको सचिव। प्रश्न नम्बर 2 मा रहेको छ वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? अप्सनमा रहेको छ क विक्रम सम्वत 2033, ख विक्रम सम्वत 2043, ग विक्रम सम्वत 2053, घ विक्रम सम्वत 2063। यसको सही उत्तर हो घ विक्रम सम्वत 2063 देखि वन्यजन्तु सप्ताह मनाउन थालियो। प्रश्न नम्बर 3 मा रहेको छ वन नियमावली 2079 बमोजिम कुन जनावरको चरीचरण दस्तुर तिर्नु पर्दैन? अप्सनमा रहेको छ क गाई, ख गोरु, ग गौरी गाई, घ चौरी गाई। यसको सही उत्तर हो क गाई। गाईको चरीचरण दस्तुर लाग्दैन। गाई राष्ट्रिय जनावर पनि हो। प्रश्न नम्बर 4 मा रहेको छ वन नियमावली 2079 अनुसार जग्गा प्राप्ति सहजीकरण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? अप्सनमा रहेको छ क डिभिजनल वन अधिकृत, ख प्रमुख जिल्ला अधिकारी, ग नापी कार्यालयको प्रमुख, ख मालपोत कार्यालयको प्रमुख। यसको सही उत्तर हो ख प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 5 मा रहेको छ वन नियमावली 2079 अनुसार जिल्ला वन सुरक्षा समन्वय समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ भने सदस्य सचिव को हुने व्यवस्था रहेको छ? अप्सनमा रहेको छ क जिल्ला स्थित सुरक्षा निकायको प्रमुख, ख सहायक वन अधिकृत, ग डिभिजनल वन अधिकृत, घ रेन्जर। यसको सही उत्तर हो ग डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 6 मा रहेको छ नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो? अप्सनमा रहेको छ क राम्रोसँग बिउ सङ्कलन नगर्ने, ख राम्रोसँग नर्सरी नबनाउने, ग बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ? अप्सनमा रहेको छ क चैत 12, ख चैत 22, ग चैत 5, घ चैत 29। यसको सही उत्तर हो घ चैत 29 मा चाहिँ वनस्पति दिवस मनाइन्छ। प्रश्न नम्बर 8 मा रहेको छ रुखको छपान कार्य किन आवश्यक छ? अप्सनमा रहेको छ क पोलहरूका परिमाण पत्ता लगाउन, ख वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न, ग वनमा भएका रुखहरूको सङ्ख्या पत्ता लगाउन, घ कुनै पनि होइन। यसको सही उत्तर चाहिँ हजुरहरू कमेन्टमा लेख्दै गर्नुहोस्। यो प्रश्न चाहिँ हजुरहरूको लागि छोडिदिनेछु मैले। प्रश्न नम्बर 9 मा रहेको छ अभियुक्त राख्ने हिरासत कक्ष कस्तो हुनु पर्दछ? अप्सनमा रहेको छ क उज्यालो कोठा, ख शौचालय, ग स्वस्थकर खाना, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने
एकपटक च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कसले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोस्। प्रश्न नम्बर 10 मा रहेको छ, कुन क्षेत्रको सुरक्षाका लागि वन रक्षक कर्मचारी परिचालन गर्न सकिन्छ? अप्सनमा रहेको छ क राष्ट्रिय निकुञ्ज, ख वन्यजन्तु आरक्ष, ग शिकार आरक्ष, घ राष्ट्रिय वन क्षेत्र। यसको सही उत्तर हो घ राष्ट्रिय वन क्षेत्र। प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको प्रमुख उद्देश्य के हो? अप्सनमा रहेको छ क संरक्षण क्षेत्रको व्यवस्थापन गर्ने, ख वन्यजन्तुको संरक्षण गर्ने, ग वन्यजन्तु सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, ख माथिको सबै। यसको सही उत्तर हो ख माथिको सबै। प्रश्न नम्बर 12 मा रहेको छ, स्याम्पल प्लट भनेको के हो? अप्सनमा रहेको छ क वन क्षेत्रमा वन्यजन्तु पाल्नका लागि छुट्याएको प्लट, ख चराचुरुङ्गीलाई संरक्षण गर्न छुट्याएको प्लट, ग सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी तोकिएको साइजको वनको टुक्रा, घ माथिको सबै। यसको सही उत्तर हो ग सम्पूर्ण वनको प्रतिनिधित्व गर्ने गरी तोकिएको साइजको वनको टुक्रा। प्रश्न नम्बर 13 मा रहेको छ, रामसार सन्धि कहाँ भएको थियो? अप्सनमा रहेको छ क इराक, ख इन्डोनेसिया, ग इजरायल, घ इरान। यसको सही उत्तर हो ख इरान। प्रश्न नम्बर 14 मा रहेको छ, तल दिएको मध्ये समशीतोष्ण पतझड वनस्पतिमा पाइने वनस्पति कुन हो? अप्सनमा रहेको छ क उत्तिस, ख पिपल, ग चाँप। यसको सही उत्तर हो ख माथिको सबै। प्रश्न नम्बर 15 मा रहेको छ, वन ऐन 2076 को परिच्छेद 7 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनमा रहेको छ क सामुदायिक वन सम्बन्धी, ख राष्ट्रिय वन सम्बन्धी, ग निजी वन सम्बन्धी, घ कबुलियती वन सम्बन्धी। यसको सही उत्तर हो घ कबुलियती वन सम्बन्धी। प्रश्न नम्बर 16 मा रहेको छ, वनको अवस्था राम्रो र प्रजातिको किसिम मध्यम खालको बढ्ने प्रजाति भएको वनको वार्षिक वृद्धि दर कति हुन्छ? अप्सनमा रहेको छ क 4%, ख 3%, ग 2%, घ 1%। यसको सही उत्तर हो क 4%। प्रश्न नम्बर 17 मा रहेको छ, कस्तो व्यक्ति सुराकीका लागि योग्य हुन सक्छ? अप्सनमा रहेको छ क सामुदायिक वनका वन हेरालु वा सदस्य, ख फरार अभियुक्तका आफन्त वा छिमेकी, ग स्थानीय व्यक्ति, भद्र भलाद्मीहरू तथा विद्यालयका शिक्षक कर्मचारीहरू, घ माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। प्रश्न नम्बर 18 मा रहेको छ, वन गस्तीलाई प्रभावकारी बनाउन दिएका मध्ये कुन विषयलाई ध्यान दिनु पर्दछ? अप्सनमा रहेको छ क समय, ख गस्ती क्षेत्र, ग सुरक्षा, घ माथिको सबै। यसको सही उत्तर हो घ माथिको सबै। प्रश्न नम्बर 19 मा रहेको छ, दिएका मध्ये कुन जडीबुटीको सम्पूर्ण भाग प्रयोगमा आउँछ? अप्सनमा रहेको छ क एर्सागोम्बा, ख 5 औँले, ग सर्पगन्धा, घ लौटसल्ला। यसको सही उत्तर हो क एर्सागोम्बाको सम्पूर्ण भाग प्रयोगमा आउँछ। प्रश्न नम्बर 20 मा रहेको छ, दिएका मध्ये एजेन्डा 21 लागू भएको जिल्ला कुन होइन? अप्सनमा रहेको छ क सुर्खेत, ख दाङ, ग कञ्चनपुर, घ कैलाली। यसको सही उत्तर हो ग कञ्चनपुर। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो? अप्सनमा रहेको छ क विक्रम सम्वत 2053, ख विक्रम सम्वत 2052, ग विक्रम सम्वत 2051, घ विक्रम सम्वत 2050। यसको सही उत्तर हो घ विक्रम सम्वत 2050। प्रश्न नम्बर 22 मा रहेको छ, वनको गस्ती तथा सुरक्षाका लागि
दिएको मध्ये कुन निकायलाई परिचालन गर्न सकिन्छ? अप्सनमा रहेको छ क वन रक्षक, ख सशस्त्र वन रक्षक, ग क र ख दुवै, घ नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल। यसको सही उत्तर हो ग क र ख दुवै। प्रश्न नम्बर 23 मा रहेको छ कस्ता वन्यजन्तुलाई उद्धार गर्नु पर्दछ? अप्सनमा रहेको छ क घाइते, ख टुहुरा, ग हिंस्रक, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै खाले वन्यजन्तुलाई उद्धार गर्नु पर्दछ। प्रश्न नम्बर 24 मा रहेको छ वन्यजन्तुबाट हुने क्षतिहरूमध्ये मानवीय क्षतिलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? अप्सनमा रहेको छ क 5, ख 2, ग 3, घ 4। यसको सही उत्तर हो ग 3। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुन साथीले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा आफ्नो ठाउँको नाम लेख्दै गर्नुहोस्। सुरु गरे फेरि प्रश्न नम्बर 25। नेपालको तराई क्षेत्रको नदी तटमा पाइने प्रमुख प्रजाति कुन हो? अप्सनमा रहेको छ क साल, ख खयर, ग सिमल, ख टिक। यसको सही उत्तर हो ख खयर। प्रश्न नम्बर 26 मा रहेको छ सिसौँ समुद्र सतहदेखि कति उचाइसम्म पाइन्छ? अप्सनमा रहेको छ क 400 मिटरसम्म, ख 1400 मिटरसम्म, ग 2400 मिटरसम्म, घ 3400 मिटरसम्म। यसको सही उत्तर हो ख 1400 मिटरसम्म सिसो पाइन्छ समुद्र सतहदेखि। प्रश्न नम्बर 27 मा रहेको छ चापको बिउ सङ्कलन समय कुन हो? क वैशाखदेखि असार, ख जेठदेखि भदौ, ग साउनदेखि मङ्सिर, घ असोजदेखि फागुन। यसको सही उत्तर हो ग साउनदेखि मङ्सिर चाहिँ चापको बिउ सङ्कलनका लागि उत्कृष्ट समय हो। प्रश्न नम्बर 28 मा रहेको छ वन नियमावली 2079 अनुसार 25 लाख रुपैयाँभन्दा बढी सरकारी मूल्य रहेको लिलाम बिक्री स्वीकृति गर्ने अधिकार कसको हुन्छ? अप्सनमा रहेको छ क डिभिजनल वन अधिकृत, ख सहायक वन अधिकृत, ग प्रदेश वन निर्देशक, घ उपमहानिर्देशक। यसको सही उत्तर हो ग प्रदेश वन निर्देशक। प्रश्न नम्बर 29 मा रहेको छ सामुदायिक वनको कार्य सञ्चालनका लागि बढीमा कति सदस्य हुन्छ? अप्सनमा रहेको छ क 7, ख 10, ग 15, घ 21। यसको सही उत्तर हो घ 21। प्रश्न नम्बर 30 मा रहेको छ साझेदारी वनको वार्षिक प्रतिवेदन कहाँ कहाँ पेश गर्नु पर्दछ? अप्सनमा रहेको छ क प्रदेश वन निर्देशालय, ख डिभिजन वन कार्यालय, ग स्थानीय तह, ख र ग दुवै। यसको सही उत्तर हो ख र ग दुवै। प्रश्न नम्बर 31 मा रहेको छ वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब डडरले आगोलाई जनाउँछ। अप्सनमा रहेको छ क धनी, ख मालिक, ग अधिकृत, घ वन्यजन्तु। यसको सही उत्तर हो ख मालिक। यसको खाली ठाउँमा चाहिँ मालिकले आगोलाई जनाउँछ भन्ने हुन्छ। प्रश्न नम्बर 32 मा रहेको छ साझेदारी वनको कार्ययोजना स्वीकृति गर्ने निकाय कुन हो? अप्सनमा रहेको छ क प्रदेश वन मन्त्रालय, ख प्रदेश वन निर्देशालय, ग डिभिजन वन कार्यालय, घ स्थानीय तह। यसको सही उत्तर हो ख प्रदेश वन निर्देशालय। प्रश्न नम्बर 33 मा रहेको छ जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सनमा रहेको छ क प्रधानमन्त्री, ख डिभिजनल वन अधिकृत, ग प्रमुख जिल्ला अधिकारी,
घ वन तथा भू संरक्षण विभागको महानिर्देशक। यसको सही उत्तर हो ख डिभिजनल डिभिजनल वन अधिकृत। ख चाहिँ यसको सही उत्तर हो। मैले यहाँ मार्क पनि लगाइदिएको छु। प्रश्न नम्बर 34 मा रहेको छ सरकारी वनको विकास र व्यवस्थापनको जिम्मेवारी कुन तहको हुन्छ? अप्सनमा रहेको छ क प्रदेश सरकार, ख नेपाल सरकार, ग स्थानीय सरकार, घ डिभिजन वन कार्यालय। यसको सही उत्तर हो ग स्थानीय सरकार। प्रश्न नम्बर 35 मा रहेको छ वन नियमावली 2079 अनुसार कार्यक्रम छनौट तथा कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सनमा रहेको छ क प्रधानमन्त्री, ख गृहमन्त्री, ग अर्थमन्त्री, घ अर्थ मन्त्रालयको सचिव। यसको सही उत्तर हो अर्थ मन्त्रालयको सचिव। प्रश्न नम्बर 36 मा रहेको छ भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ? अप्सनमा रहेको छ क अंकुरण, ख जरा गाड्ने, ग ग्राफ्टिङ, घ लेयरिङ। यसको सही उत्तर हो क अंकुरण। प्रश्न नम्बर 37 मा रहेको छ निम्न कुन कार्यका लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? अप्सनमा रहेको छ क सुकुम्बासीलाई बसाउन, ख कृषि क्षेत्रको विकास गराउन, ग राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न, घ राजनीतिक कार्यकर्तालाई बाँड्न। यसको सही उत्तर हो ग राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न। प्रश्न नम्बर 38 मा रहेको छ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो? अप्सनमा रहेको छ क गस्ती सम्बन्धी सूचनाहरू गोप्य राख्ने, ख पूर्व योजना तयार गर्ने, ग आवश्यक सामानको जोह गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो ख माथिका सबै। प्रश्न नम्बर 39 मा रहेको छ गैंडाको स्थानान्तरण किन गरिन्छ? अप्सनमा रहेको छ क दिगो रूपमा संरक्षण गर्नका लागि, ख वैकल्पिक वासस्थानका लागि, ग महामारीबाट बचाउनको लागि, ख माथिका सबै। यसको सही उत्तर हो ख माथिको सबै। प्रश्न नम्बर 40 मा रहेको छ कस्तो कसुरदारलाई धरौटीमा छोड्न मिल्दैन? यसको सही अप्सनमा रहेको छ पहिलो पटक कसुर गर्नेलाई, ख पटके कसुरदारलाई, ग आफ्नो गल्ती कबुल गर्ने कसुरदारलाई, ख जुनसुकै कसुरदारलाई। यसको सही उत्तर हो ख पटके कसुरदारलाई धरौटीमा छोड्न मिल्दैन। त्यसकारण यसको उत्तर ख हो। प्रश्न नम्बर 41 मा रहेको छ खैर प्रजातिका जरालाई कसरी मापन गर्न सकिन्छ? अप्सनमा रहेको छ क गोलाइको आधारमा, ख तौलको आधारमा, ग लम्बाइको आधारमा, घ माथिको सबै। यसको सही उत्तर हो ख तौलको आधारमा। प्रश्न नम्बर 42 मा रहेको छ कागज बनाउन लोक्ताको कुन भाग प्रयोग गरिन्छ? अप्सनमा रहेको छ क जरा, ख बोक्रा, ग पात, घ पुरै बिरुवा। यसको सही उत्तर हो ख बोक्रा। प्रश्न नम्बर 43 मा रहेको छ नेपालमा कति प्रकारका वनस्पति समुदाय पाइन्छन्? अप्सनमा रहेको छ क 55, ख 65, ग 75, घ 85। यसको सही उत्तर हो ग 75। प्रश्न नम्बर 44 मा रहेको छ थुनुवा राख्नुभन्दा पूर्व दिइने पूर्जीलाई के भनिन्छ? अप्सनमा रहेको छ क थुनुवा पूर्जी, ख वन पूर्जी, ग सजाय पूर्जी, घ तारिख पूर्जी। यसको सही उत्तर हो क थुनुवा पूर्जी। प्रश्न नम्बर 45 मा रहेको छ वर्षाको समयमा ढुसी र हिउँदको समयमा किरा हुने जडीबुटी कुन हो? अप्सनमा रहेको छ क 5 औँले, ख सतुवा, ग सुगन्धवाल, घ एर्सा गुम्बा। यसको सही उत्तर हो
एर्चा गुम्बा। यसलाई कहीँ कहीँ चाहिँ एर्चा गुम्बा पनि लेख्ने गरेको हुन्छ। यसको सही उत्तर हो एर्चा गुम्बा। प्रश्न नम्बर 46 मा रहेको छ जल प्रकोपको कारण सिर्जित समस्या नेपालमा विश्वको कतिौं स्थानमा रहेको छ? अप्सनमा रहेको छ क 27औं, ख 25औं, ग 30औं, घ 11औं। यसको सही उत्तर हो ग 30औं स्थानमा रहेको छ नेपाल। प्रश्न नम्बर 47 मा रहेको छ FAO ले कुन उचाइलाई स्ट्यान्डर्ड ब्रेस्ट हाइटको मान्यता दिएको छ? अप्सनमा रहेको छ क 1.8 मिटर, ख 1.4 मिटर, घ 1.6 मिटर, घ 1.3 मिटर। यसको सही उत्तर हो 1.3 मिटरलाई मान्यता दिएको छ। प्रश्न नम्बर 48 मा रहेको छ नेपाल वन निगम लिमिटेड कस्तो संस्था हो? यसको अप्सनमा रहेको छ नेपाल सरकारको अर्थ स्वामित्व भएको, ख नेपाल सरकारको पूर्ण स्वामित्व भएको, ग नेपाल सरकारको 51% स्वामित्व भएको, घ सामुदायिक वन उपभोक्ता महासङ्घको स्वामित्व भएको। यसको सही उत्तर हो ख नेपाल सरकारको पूर्ण स्वामित्व भएको। प्रश्न नम्बर 49 मा रहेको छ राष्ट्रिय वन नीति 2075 अन्तर्गत कतिवटा मुख्य नीतिहरू समावेश गरिएका छन्? अप्सनमा रहेको छ क 8, ख 7, ग 11, घ 12। यसको सही उत्तर हो क 8। प्रश्न नम्बर 50 मा रहेको छ दिएका मध्ये कुन पारिस्थितिक पद्धतिको अजैविक तत्त्व हो? अप्सनमा रहेको छ क हावा, ख पानी, ग माटो, घ माथिका सबै। यी सबै चिजहरू पारिस्थितिक पद्धतिभित्र नै पर्ने भएको कारण यसको सही उत्तर हो घ माथिका सबै चाहिँ पारिस्थितिक पद्धतिको अजैविक तत्त्वहरू हुन्। प्रश्न नम्बर 51 मा रहेको छ अप्रिल 22 मा पृथ्वी दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सनमा रहेको छ क सन् 1950, ख सन् 1977, ग सन् 1982, घ सन् 1990। यसको सही उत्तर हो ख सन् 1977। यसमा चाहिँ पृथ्वी दिवस कहिलेदेखि मनाउन थाले कहिले मनाइन्छ भनेर पनि क्वेसन सोध्ने गरे हुन्छ कतै। त्यसमा चाहिँ अप्रिल 22 देखि चाहिँ अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाइन्छ भनेर एन्सर लेख्नुपर्ने हुन्छ। सोधेको हुन्छ कहीँ पृथ्वी दिवस कहिले मनाइन्छ भनेर। यसको उत्तर पनि अप्रिल 22 मा मनाइन्छ भन्ने कुरा पनि याद गर्नुहोला र सँगै यो क्वेसन पनि। प्रश्न नम्बर 52 मा रहेको छ वन अपराध तथा चोरी निकासी सम्बन्धी विभिन्न माध्यमबाट सूचना सङ्कलन गर्नका लागि परिचालन गरिने सुराकीको वर्गीकरण कुन सही छैन? अप्सनमा रहेको छ क स्वैच्छिक सुराकी, ख नियमित सुराकी, ग दैनिक सुराकी, घ पटके सुराकी। यसको सही उत्तर हो ग दैनिक सुराकी। प्रश्न नम्बर 53 मा रहेको छ वन नियमावली 2079 अनुसार राष्ट्रिय वन क्षेत्रमा चरीचरण गर्न अनुमति कसले दिन सक्नेछ? अप्सनमा रहेको छ क वन तथा भू संरक्षण विभागको महानिर्देशक, ख प्रदेश वन निर्देशक, ग वन तथा भू संरक्षण विभागको उपमहानिर्देशक, घ डिभिजनल वन अधिकृत। यसको सही उत्तर हो घ डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 54 मा रहेको छ मसलाको प्राकृतिक जङ्गल नेपालको कुन क्षेत्रमा बढी पाइन्छ? अप्सनमा रहेको छ पूर्वी तराई, ख पश्चिम तराई, ग मध्य पहाड, घ कुनै पनि होइन। यसको सही उत्तर हो घ कुनै पनि होइन। प्रश्न नम्बर 55 मा रहेको छ उद्धार केन्द्रमा कस्ता वन्यजन्तुलाई राख्ने गरिन्छ? अप्सनमा रहेको छ क समस्याग्रस्त, ख नरभक्षी, ग घाइते र टुहुरा, घ माथिका सबै। यसको सही उत्तर हो ख नरभक्षी।
प्रश्न नम्बर 56 मा रहेको छ सालको फूल फुल्ने समय कुन हो? अप्सनमा रहेको छ चैत्रदेखि वैशाख, ख असारदेखि श्रावण, ग असोजदेखि कार्तिक, घ पुसदेखि माघ। यसको सही उत्तर हो क चैत्रदेखि वैशाखसम्म सालको फूल फुल्ने समय हो। प्रश्न नम्बर 57 मा रहेको छ नर्सरीको लागि कति डिग्री भिरालो उपयुक्त मानिन्छ? अप्सनमा रहेको छ क 5 डिग्री, ख 10 डिग्री, ग 15 डिग्री, घ 20 डिग्री। यसको सही उत्तर हो क 5 डिग्री। प्रश्न नम्बर 58 मा रहेको छ वन पैदावारको विशेष निकासी र आयात कसको सिफारिस लिएर मात्र निकासी गर्नुपर्ने व्यवस्था वन नियमावली 2079 अनुसार रहेको छ। अप्सनमा रहेको छ क प्रदेश वन निर्देशक, ख डिभिजनल वन अधिकृत, ग प्रदेश वन मन्त्रालयको सचिव, घ सङ्घीय वन मन्त्रालयको सचिव। यसको सही उत्तर हो ख डिभिजनल वन अधिकृत। प्रश्न नम्बर 59 मा रहेको छ डिभिजनल वन अधिकृतले प्रयोग गर्ने टाँचा र सिलको दर्ता कहाँ गराउनु पर्दछ? अप्सनमा रहेको छ क डिभिजन वन कार्यालयमा, ख सब डिभिजन वन कार्यालयमा, ग वन तथा भू संरक्षण विभागमा, घ वन तथा वातावरण मन्त्रालयमा। यसको सही उत्तर हो वन तथा भू संरक्षण विभागमा, ग वन तथा भू संरक्षण विभाग। साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि एकपटक च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी सधैँ नै यस्तै महत्त्वपूर्ण मोडल क्वेसनको भिडियो लिएर हजुरहरू सामु उपस्थित हुन्छौँ र आउँदै गरेको इक्जामको लागि सबै साथीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहे। साथै प्रश्न नम्बर 60 मा रहेको छ सामुदायिक वन उपभोक्ता समितिको कोषबाट चन्दा दिन पाइँदैन यो भनाइ वन नियमावली 2079 अनुसार ठिक छ कि छैन? अप्सनमा रहेको छ क ठिक छ, ख ठिक छैन, ग यस प्रकारको कुनै व्यवस्था गरिएको छैन, घ कुनै पनि होइन। यसको सही उत्तर हो क ठिक छ। अर्को भिडियोमा भेट हुनेछौँ। सबै साथीहरू जोडिनु होला। हामीले यस्तै नयाँ प्रश्नहरू लिएर हजुरहरू सामु उपस्थित सधैँ हुनेछौँ। यस्तै प्रब्लम भएको कारणले गर्दाखेरि केही समस्याको कारणले गर्दाखेरि आजसम्म हजुरहरूको सामु भिडियो लिएर आउने अवसर पाएका थिएनौँ। त्यसको लागि सम्पूर्ण साथीहरूमा म माफी माग्न चाहन्छु र अब दैनिक रूपमा हामी वनरक्षक सम्बन्धी महत्त्वपूर्ण लिखित प्रश्नहरूका मोडल क्वेसनहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। हस्त साथीहरू अहिलेसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। हस्त धन्यवाद, नमस्ते।